केपी ओली भनेको मेरा हजुरबुवा मेरा बाउपट्टिका मेरो हजुरबाउले दुई हजार एक्काइस सालमा मेरो हजुरबुवा हुनुहुन्थ्यो आमाको बुवा यता केपी ओली भनेको मेरा बुवाको मामा यता मेरो आमाको मेरो आफ्नै आमाको चाहिँ ख्यात्तै तपाईँको बुवालाई चोनडाँडा माथि आठ सय चोडाँडामा जन्मेको मान्छे झापामा आएर दुई हजार एक्काइस सालमा तपाईँको सिनेमा हल खोल्ने मान्छे ल तपाईँले कल्पना गर्नुहोस् दुई हजार एक्काइस सालमा झापामा आएर सिनेमा हल खोल्ने मान्छे भनेपछि नि कस्तो उद्योगपति होला त्यतिखेर एक्काइस सालमा सिनेमा देखाउनु पर्छ भनेर खोल्ने सिनेमा हल खोल्ने ठुला ठुला धान मिल्थे मेरा हजुरबुबाका मेरा हजुरबुबालाई यिनीहरूले सामन्ती भनेर आफू केही नगर्ने भाला घोपेर मारे मेरा हजुरबुबालाई घोडामा जाँदा जाँदै होइन मेरा हजुरबुबालाई चाहिँ घो भाला हानेर मारे मार्ने यिनै हुन् सिपी मैनाली केपी ओलीहरूको ग्रुपै हो यो राधाकृष्ण मैनाली सुन्नुहोस् त्यही कुरा अनि त्यहाँ माथि सुकुम्बा सुखा सुखानीमा लगेर त्यो पाँचजनालाई मारेको छ पुलिसले यहीँ उनीहरू त सहिद भन्छन् तर मेरा हजुरबुवा मार्ने ज्यान माराएर हुन् तिनीहरू कुरा बुझ्नुभयो उनीहरू सहिद भनेर सलर ठोक्छन् तर मेरो हजुरबुवा मार्ने ज्यान माराएर हुन् म मा कसरी मान्छु मान्दिनँ नि मेरो त हजुरबुवालाई मारेछ उद्योगपतिलाई मारेको छ जसले रोजगारी सिर्जना गर्थ्यो यो देशमा कुरा बुझ्नु भएन भनेपछि कि कमलिस्ट भनेका त्यसलाई हुन् र अनि अर्को कुरो हो तपाईँलाई अर्को बन्चराले हानेर मारेको त मैले भन्नुभयो नि ती भनेका धर्मप्रसाद ढकाल तिनको पनि ठुल्ठुला मिल थियो राइस मिल चिया बगान थिए तिनको छोरो चाहिँ अमेरिका त्यतिखेर नेपालमा डक्टर पढाइ हुँदैन थियो अमेरिकामा डक्टर पढेर आएका थिए त्यही दिन आएका छोरालाई नि बाबुलाई बन्चराका पासाले हानेर लडाएँ छोरालाई चप्पै त्यो डक्टरलाई काटेर थालमा टाउको राखेर यिनीहरूले समाप्त गरे हेर्नुहोस् कम्युनिस्ट भनेको त्यस्तो हुन्छ कम्लिस्ट भनेको के हो भने बाँदर हो आफ्नो पनि घर बनाउँदैन अर्काको पनि बिगार्छ यो कुरा प्रमाणित भयो आज नेपालमा कुरा बुझ्नु त हो कि कसैलाई चित्त दुख्ला कसैलाई नदुख्ला कसैलाई मजा आउला कसैले बाटो घेर्ला यो भनौँ भनेर मलाई पर्वा छैन म किनभने म किन डराउँदिनँ भने म त यसै पनि मरेको मान्छे हो क्यान्सर सर्भाइभर मान्छे हो मैले त क्यान्सर रोगले पीडित मान्छे हो जहिले पनि मर्न सक्छु किनभनेदेखि यिनीहरूको भन्डाफोड गरेर राम्रो काम गरेर मरौँ भनेर मलाई आएको मान्छे यो कुरा तपाईँहरूले बुझ्नुहोस् र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मैले कम्युनिस्टको त्यति भन्दै गर्दा दुई हजार छयालिसपछि ती राजाले बनाएका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर खायो फाइके आएन भन्नुहोस् त दुर्गा दुर्गाप्रसाईले बेचेको हो राजा ज्ञानेन्द्रले बेचेको हो यो राजाको बुहारी हिमानीले बेचेको हो सीतास्माले बेचेको हो धीरेन्द्रको छोरीले हँ यी गोर्खावासीले बेचेको हो ती उद्योग धन्दा कल कारखाना होइन नि सबै काङ्ग्रेसले बेचेर खायो अब काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना जम्मै बेचेर खाइसकेपछि अब कम्युनिस्टसँग केही भएन एमाले र माओवादीसँग यिनीहरू चाहिँ नि मारवाडीसँग सुन तस्कर पैसा तस्कर गर्नेसँग मिलेछन् अहिले फेरि ट्याप्पै कुरो बुझ्नुभयो यता समय सुनाउँछ यता समय सुनाउँछ उता समय सुनै सुनै मात्रै आउँछ अब यिनीहरू अहिले आफै सुन काण्डमा परे ललिता निवास काण्डमा परे अब यो भुमरीबाट यिनीहरू निस्किनेवाला छैनन् त्यो त छैनन् छैनन् अहिले आएर के गरे भन्दाखेरि यिनीहरूले अलिअलि घुस खाएको पैसा सबै मारवाडीसँग छ तिनै मारवाडीसँग छ कुरो बुझ्नुभयो कि अब ती मारवाडीले तलमाथि हुँदाखेरि पैसा लिएर भाग्छन् अब पैसा त बाहिर लगिसकेका छ अब मेरो पैसा नि तपाईँलाई म भनौँ भोलि तपाईँले भन्नु न बाबुराम भट्टराईले कमाएको छैन बाबुराम भट्टराले कमाएको छ नि तर उहाँलाई दिएको छ अब कागज हुँदैन घुसको पैसा अब मेरो पैसा फलानु हरि कार्केजीले खानु भयो भन्नु भएन फलानु मारवाडीले खानुभयो भएन विषयको असाध्यारको त्यही हो अर्काको त्यही हो सबैको त्यही हो यिनीहरू तैँचुप चुप भएर त्यो मारवाडी जोगाउन लागेका छन् हेर्नुहोस् त्यही ललिता निवासमा मिनबहादुर गुरुङलाई चाहिँ थुनेको छ चा। सेम केसमा अरू एघारजना मारवाडीलाई छोडेको छ हेर्नुहोस् है कुरा हो किन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो लडाइँ भनेको हाम्रो लडाइँ भनेको यी सामन्ती यी माफिया यी नेता होइनन् नि ने माफिया हुन् माफिया विरुद्धको लडाइँ हो र तपाईँले के बुझ्नुहोस् भने यो उद्योग वाणिज्य सङ्घ भनेको नि तिनै माफियाहरूको एउटा अङ्ग हो विङ्स हो त्यही विङ्सको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ उद्योग वाणिज्य सङ्घ छ अनि फेरि पार्टीका झोले छन् नि त यहाँ अब एक... <laughs> कोही एमालेका छन् दोकाने कोही काङ्ग्रेसका छन् कोही माओवादीका छन् कोही अब अहिले नयाँ पार्टी आएको रासपाका छन् नि त अब सबै पार्टीका झोले भएका छन् तर यिनले बचाएछन् भने नि मेरा मा मा हो हो ना ना। मेरो मुखमा तपाईँहरूले थुक्नु होला यिनले बचाएछन् तपाईँहरूलाई पनि अन्तिममा गएर नेपाली नागरिकलाई बचाउने भनेको दुर्गा वर्षाईको अभियान हो म कुनै पार्टी होइन म कुनै पार्टी होइन कुरा भन्नुभयो म पार्टी होइन म तपाईँहरूसँग भोट माग्न आएको होइन नि म मिसन चौरासी भन्न आएको हुँ त होइन नि त मेरो मिसन टुडे हो आजै हो भोलि हो व्यवस्था बदलौँ अवस्था बदलिन्छ